आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको इम्पोर्टेन्ट थ्योरिटिकल क्वेसन हेर्छौं। क्वेसन नम्बर 1, मेकानिक्सको डिफाइन हेरौं। मेकानिक्स सिम्पल भाषामा भन्नुपर्दा फोर्स लाग्दा कुनै बडी रेस्टमा छ कि मोसनमा छ भन्ने स्टडी गर्ने सब्जेक्टलाई मेकानिक्स भनिन्छ। अब रिजिड बडी र डिफर्म बडीको बीचमा डिफरेन्स हेरौं। रिजिड बडी भनेको यस्तो बडी हो जसमा कुनै 2 पोइन्ट्स बीचको रिलेटिभ डिस्टेन्स अप्लाइड फोर्सको कारणले हुँदैन। तर डिफर्म बडीमा अप्लाइड फोर्सको कारण दुईवटा पोइन्ट बीचको रिलेटिभ डिस्टेन्स चेन्ज हुन्छ। रिजिड बडीमा साइज र सेप चेन्ज हुँदैन। डिफर्म बडीमा साइज र सेपमा मेजरेबल चेन्ज हुन्छ। थर्ड, रिजिड बडी एउटा आइडियल कन्सेप्ट हो, अर्थात् पर्फेक्टली रिजिड बडी रियालिटीमा हुँदैन। डिफर्मेबल बडी चाहिँ रियल कन्सेप्ट हो, किनभने रियल वर्ल्डमा सबै मटेरियल केही न केही डिफर्म हुन्छ। एक्जाममा यो एन्सर टेबल बनाएर लेख्दा अझै राम्रो देखिन्छ। अब आउँछ लेमिस थ्योरम, जुन मेकानिक्सको धेरै इम्पोर्टेन्ट थ्योरम हो। If 3 coplanar force acting at a point are in equilibrium, then each force is proportional to the sine of angle between two other force. यदि एउटा पोइन्टमा 3 कोप्लानर फोर्स इक्विलिब्रियममा छन् भने प्रत्येक फोर्स अरू दुई फोर्सको बीचको एङ्गलको साइनसँग प्रोपोर्सनल हुन्छ। अब यसको प्रुफ हेरौं। मानौं PQ र R तीनवटा कोप्लानर फोर्स छन् र ती इक्विलिब्रियममा छन्। ती फोर्सलाई हेड टु टेल अरेन्ज गर्दा एउटा फोर्स एङ्गल प्राप्त हुन्छ। ट्रायङ्गलमा एङ्गल हुन्छन् 180 माइनस अल्फा, 180 डिग्री माइनस बीटा, 180 डिग्री माइनस गामा बाई गामा। अब ट्रायङ्गलमा साइन ई रुल अप्लाई गर्छौं। साइन ई रुल अनुसार P बाई Q साइन 180 माइनस बीटा इज टू Q बाई साइन 180 माइनस गामा इज टू R बाई साइन 180 माइनस अल्फा। हामीलाई थाहा छ साइन 180 माइनस अल्फा भने साइन थीटा हो, त्यसैले P बाई साइन थीटा इज टू Q बाई साइन गामा इज टू R बाई साइन अल्फा। हिन्स लेमिस थ्योरम इज प्रुभ। एक्जाममा डायग्राम पनि बनाएर स्टेटमेन्ट, म्याथमेटिकल एक्सप्रेसन र प्रुफ लेखेमा 6 मार्क्सको एन्सर राम्रोसँग कभर हुन्छ। अब क्वेसन नम्बर 3, अहिले फ्रिक्सनको डेफिनेसन। फ्रिक्सन इज द resistive force that opposes the relative motion or tendency of relative motion between two surfaces in contact. दुईवटा सर्फेस कन्ट्याक्टमा हुँदा एउटा सर्फेसको अर्को सर्फेसमाथि मुभ गर्न खोज्दा त्यसलाई अपोज गर्ने फोर्सलाई फ्रिक्सन भन्छ। अब यसको ल हेरौँ। ल नम्बर 1, द लिमिटिङ फोर्स अफ फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन बिट्विन द कन्ट्याक्ट सर्फेस। फ्रिक्सन फोर्सको डाइरेक्सन बडी जुन डिरेक्सनमा मुभ हुँदैन वा मुभ गर्न खोज्दा त्यसको अपोजिट डिरेक्सनमा हुन्छ। कन्ट्याक्टिङ सर्फेसको नेचर, रफनेस एन्ड मटेरियलमा डिपेन्ड गर्छ। ल नम्बर 4, गिभन नर्मल रियाक्सनको लागि फ्रिक्सन एरिया अफ कन्ट्याक्टबाट इन्डिपेन्डेन्ट हुन्छ।
ल नम्बर 5 डाइनामिक अर काइनेटिक फ्रिक्सन रिजनेबल रेन्जमा भेलोसिटीबाट इन्डिपेन्डेन्ट हुन्छ र यो स्ट्याटिक फ्रिक्सन भन्दा स्लाइटली लेस हुन्छ। यी ललाई इक्जाममा पोइन्ट वाइज लेख्दा क्लियर र इजी हुन्छ। क्वेसन नम्बर 4 मा आउँछौँ। स्टेट एन्ड डिराइभ द एक्सप्रेसन फर द प्यारलल एक्सिस थ्योरम फर द मोमेन्ट अफ इनर्सिया। यो 8 मार्कको क्वेसन हो, त्यसैले इक्जाममा स्टेटमेन्ट फर्मुला टर्म्स र कम्प्लिट डेरिभेसन लेख्नुपर्छ। सबैभन्दा पहिला स्टेटमेन्ट बुझौँ। प्यारलल एक्सिस थ्योरम अनुसार कुनै प्लेन एरियाको कुनै एक्सिस अबाउट मोमेन्ट अफ इनर्सिया त्यसको प्यारलल सेन्ट्रोइडल एक्सिस अबाउट मोमेन्ट अफ इनर्सिया प्लस टोटल एरिया र दुई एक्सिस बिचको पर्पेन्डिकुलर डिस्टेन्सको स्क्वायरको प्रोडक्ट बराबर हुन्छ। त्यसको फर्मुला IAB = IG + AD², जहाँ IAB = एक्सिस अबाउट AB अबाउट मोमेन्ट अफ इनर्सिया, IG = प्यारलल सेन्ट्रोइडल एक्सिस, G is about moment of inertia, A = cross sectional area, D = two parallel axis बिचको perpendicular distance। अब यसको डेरिभेसन हेरौँ। मानौँ एउटा प्लेन ल्यामिनाको टोटल एरिया A छ र त्यसको सेन्ट्रोइड G हो। सेन्ट्रोइडबाट जाने एक्सिसलाई G र त्यसबाट D डिस्टेन्समा भएको प्यारलल एक्सिसलाई AB भनौँ। अब एउटा स्मल एलिमेन्ट एरिया DA लियौँ जुन सेन्ट्रोइडल एक्सिसबाट Y डिस्टेन्समा छ। त्यसको एक्सिस ABबाट एलिमेन्टल एरियाको डिस्टेन्स हुन्छ Y + D। अब एलिमेन्टल एरिया एक्सिस AB अबाउट मोमेन्ट अफ इनर्सिया, DIAB = DA Y + D को होल स्क्वायर। अब स्क्वायर एक्सपान्ड गरौँ। DIAB = DA y² + 2yD + D²। अब सम्पूर्ण एरियामा इन्टिग्रेट गर्दा हामीले इन्टिग्रेट y² DA + IG इन्टिग्रेट y DA = 0, किनकि सेन्ट्रोइडल एक्सिसबाट एरियाको फर्स्ट मोमेन्ट 0 हुन्छ र इन्टिग्रेट DA = A, त्यसैले AB = IG + 2D × 0 + AD², अर्थात् IAB = IG + AD²। Hence, parallel axis proved। Question number 4B। Question छ, list the different types of load and support in the structure with proper figure। यसमा 2 मार्क्स फर लोड एन्ड 2 मार्क्स फर सपोर्ट छन्। स्ट्रक्चरमा मुख्य रूपमा यी लोड हुन्छन्। 1. पोइन्ट लोड। पोइन्ट लोड भनेको स्ट्रक्चरको एउटा पर्टिकुलर पोइन्टमा एक्ट गर्ने लोड हो। यो भर्टिकल, होरिजेन्टल वा इन्क्लाइन्ड हुन सक्छ। यसको युनिट जेनरली न्युटन, किलोन्युटन, केजी आदि हुन्छ। फिगरमा एउटा सिङ्गल एरो बनाएर देखाए पुग्छ। 2. युनिफर्म डिस्ट्रिब्युटेड लोड UDL। UDL अर्थात् युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको स्ट्रक्चरको लेन्थमा युनिफर्मली डिस्ट्रिब्युटेड भएको लोड हो, अर्थात् सबै ठाउँमा लोड इन्टेन्सिटी सेम हुन्छ। यसको युनिट किलोन्युटन पर मिटर, न्युटन पर मिटर, केजी पर मिटर आदि हुन्छ। फिगरमा बीममाथि इक्वली सेपरेट स्पेस्ड एरो बनाएको देखिन्छ। 3. युनिफर्मली भेराइङ लोड UVL। UVL भनेको स्ट्रक्चरको लेन्थमा लोड इन्टेन्सिटी युनिफर्मली भ्यारी हुने लोड हो। यसको डायग्राम जेनरली ट्रायङ्गुलर सेपमा हुन्छ।
यसको युनिट पनि किलोन्युटन पर मिटर, न्युटन पर मिटर, केजी पर मिटर आदि हुन्छ। एक्जाममा प्रपर डायग्राम सहित यी 3 टाइप्स लेख्न पुग्छ। टाइप्स अफ लोड। अब सपोर्टको टाइप्स हेरौँ। मुख्य रूपमा रोलर सपोर्ट, हिन्ज सपोर्ट, फिक्स सपोर्ट हुन्छ। रोलर सपोर्टले वान रिएक्सन प्रोभाइड गर्छ जुन सपोर्टिङ प्लेनको परपेन्डिकुलर हुन्छ। त्यसैले नम्बर अफ रिएक्सन इज टु 1। रोलर सपोर्टले बीमलाई एउटा डिरेक्सनमा रिएक्सन दिन्छ र अर्को डिरेक्सनमा मोमेन्ट अलाउ गर्न दिन्छ। हिन्ज सपोर्टले 2 रिएक्सन कम्पोनेन्ट प्रोभाइड गर्छ। RAX होरिजेन्टल रिएक्सन, RAY भर्टिकल रिएक्सन। त्यसैले नम्बर अफ रिएक्सन इज टु 2। यसले ट्रान्सलेसन तर रोटेसन अलाउड गर्छ। 3 फिक्स सपोर्टले बीमलाई ट्रान्सलेसन र रोटेसनबाट दुवैबाट रोक्छ। यसबाट होरिजेन्टल रिएक्सन RAX, भर्टिकल रिएक्सन RAY, रिएक्सन मोमेन्ट MA प्राप्त हुन्छ। यसले फिक्स सपोर्टमा 3 रिएक्सन कम्पोनेन्ट हुन्छन्। त्यसैले फिक्स सपोर्टमा 3 रिएक्सन कम्पोनेन्ट हुन्छन्। क्वेसन नम्बर 5। डिफाइन बीम, एक्सप्लेन द टाइप्स अफ बीम। यो 4 मार्क्सको क्वेसन हो। सबैभन्दा पहिले बीमको डेफिनेसन बुझौँ। Beam is a structure subjected to transfer load according to perpendicular to the longitudinal axis, causing it to bend. सिम्पल भाषामा भन्नुपर्दा बीमले भनेको यस्तो छ, स्ट्रक्चरल मेम्बरको भनेको यस्तो स्ट्रक्चर। सिम्पल भाषामा बुझ्नु पर्दा बीम भनेको यस्तो स्ट्रक्चरल मेम्बर हो जसमा लोडको लङ्गिट्युडनल एक्सिसलाई परपेन्डिकुलर डिरेक्सनमा लाग्छ र बीम बेन्डिङ हुन्छ। अब बीमको डिफ्रेन्ट टाइप हेरौँ। क्यान्टिलिभर बीम भनेको एउटा एन्ड फिक्स र अर्को एन्ड फ्री भएको बीम हो। जस्तै एउटा साइड वालमा फिक्स र अर्को साइड फ्री छ। इक्जाम्पल बाल्कनीको बीम। 2. सिम्पली सपोर्टेड बीममा एउटा इन्ज सपोर्ट र अर्को इन्डमा रोलर हुन्छ। त्यसैले सर्टमा 1 इन्च + 1 रोलर इज टु सिम्पली सपोर्टेड बीम भन्न सकिन्छ। 3. ओभरह्याङ्गिङ बीम भनेको बीमको एउटा वा दुईटा इन्ड सपोर्टभन्दा बाहिर प्रोजेक्ट भएको बीम हो, अर्थात् बीम सपोर्टभन्दा बाहिर निस्किएको हुन्छ। 4. फिक्स बीम भनेको दुवै एन्ड रिजिडली फिक्स्ड भएको बीम हो। यस बीमका दुवै एन्ड वालमा सपोर्टिङ स्ट्रक्चरमा फिक्स्ड हुन्छन्। 5. कन्टिन्युअस बीम भनेको 2 भन्दा बढी सपोर्ट भएको बीम हो, अर्थात् मोर देन 2 सपोर्ट्स इक्वल्स टु कन्टिन्युअस बीम। एक्जाममा मार्क्स अनुसार यी डिफाइनसँगै प्रपर फिगर पनि बनाउनु पर्छ। क्वेसन नम्बर 6। डिफाइन रेडियस अफ गाइरेसन एन्ड मोमेन्ट अफ इनर्सिया। यी दुवैको 2 मार्क्स छन्। पहिले मोमेन्ट अफ इनर्सिया बुझौँ। Moment of inertia of a plane area about an axis is measured of the resistance of the area to the bending about that axis. सिम्पल भाषामा बुझ्नु पर्दा यो कुनै एक्सिसको अबाउट एरियाले बेन्डिङलाई कति रेजिस्ट गर्छ भन्ने मेजरलाई मोमेन्ट अफ इनर्सिया भनिन्छ। यसलाई सेकेन्ड मोमेन्ट अफ इनर्सिया पनि भनिन्छ।
mathematically I is equal to y square dA, जहाँ I is equal to moment of inertia. Radius of gyration भनेको रिफरेन्स एक्सिसबाट त्यस्तो पोइन्टसम्म डिस्टेन्स हो जहाँ सम्पूर्ण एरियालाई कन्सन्ट्रेटेड मान्दा पनि त्यही मोमेन्ट अफ इनर्सिया प्राप्त हुन्छ। सिम्पल भाषामा बुझ्नु पर्दा पुरै एरियामा एउटा पोइन्टमा कन्सन्ट्रेटेड गर्दा पनि मोमेन्ट अफ इनर्सिया चेन्ज नहुने डिस्टेन्स नै रेडियस अफ गाइरेसन हो। यसको फर्मुला √I/A हो, जहाँ के भनेको रेडियस अफ गाइरेसन, I भनेको मोमेन्ट अफ इनर्सिया, A भने टोटल क्रस सेक्सनल एरिया। त्यसैले एक्जाममा याद राख्नुस्।